आदरणीय दर्शकबिन नमस्कार रातोपार्टी अनलाइनमा यहाँलाई स्वागत छ म रोहित दाल आज संसदको गतिरोध र छानबिन समिति गृहमन्त्रीको विषयमा संसदीय छानबिन समितिमा कङ्ग्रेसले लिएको अडानका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता तथा सांसद हुनुहुन्छ र रा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामरी खतिवटा स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद अब हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सांसदको शब्द वाक्य सापट्टि लिएर तपाईँलाई भन्छु कङ्ग्रेसले अहिले संसदमा जे गरिरहेको छ त्यो चाहिँ निषेध प्रतिशोध र सौदाबाजीको राजनीति गरौँ भन्ने छ किन त्यसो गर्नु म तपाईँलाई एउटा कुरा भन्छु राजनीतिमा भर्खर भर्खर आउनुभएको छ साथीहरू अनमिच्योर्ड हुनुहुन्छ डिसिजन अनमिच्योर गर्नुहुन्छ बोली पनि त्यस्तै नहोस् भन्ने मेरो चाहना हो हामीलाई कोहीसँग प्रतिशोधको राजनीति गर्नु छैन हामी प्रतिशोधको राजनीति गर्ने भए तिस वर्षसम्म पञ्चायतले हाम्रा साथीलाई लगेर जेल राखेर मारेर हिँड्दा राजा र त्यसका सत्ताका नजिकका मान्छेसँग प्रतिशोधको राजनीति गर्थ्यौँ होला तर बहुदल आउने बित्तिकै यो जित पञ्चको पनि हो भनेर बोल्ने पार्टी नेपाली काङ्ग्रेस हो बहुदलीय व्यवस्थामा सबैको हुन्छ यो पद्धतिमा स्वीकार्नु नै सबभन्दा ठुलो कुरा हो हामीलाई कोहीसँग रिस प्रतिशोध डा कुनै पनि इर्षा छैन हामीले अहिले गरेको के हो भने देशमा सुशासन कायम गर्न र अहिलेको राजनीतिलाई नयाँ बाटोबाट लान्छु भनेर केही शक्तिहरू बिचबिचमा आउने गरेका पनि छन् तर टिक्छन् टिक्दैन त्यो लामो कुरा मात्रै धेरैतिर जान चाहन्न mm -hmm. जनतासँग एउटा बाचा गर्ने काम अर्को गर्ने पद्धति पनि छ नेपालका राजनीति पार्टीहरूमा त्यही फेरोमा रासपा भन्ने पार्टी नेपालमा भर्खरै जन्मिएर के के न क्रान्ति गर्छु भनेर लाग्नु भएको छ त्यसका अध्यक्ष एउटा केसमा त फँसिनै सक्नुभयो पहिला पनि हामीले उठाएका थियौँ नागरिकता र पासपोर्टको केसमा <coughs> फेरि चुनाव भएर आउनु भएको छ अहिले फेरि सहकारीको केसमा कहाँ कहाँबाट उहाँको नाउँ जोडिएर आयो यस्तो स्वच्छवादी पार्टीहरूका बारेमा सधैँ क्वेसन्सै क्वेसन गर्ने विशेष गरी टेलिभिजनकै पर्दाबाट उहाँले स्वीकार सुरु गर्नुभएको उत्तर नदिने कोइसन्स मात्रै गर्ने अरूमाथि अम्ला मात्रै ठड्याउने अहिले उहाँमाथि नै अम्ला ठडिनु थाल बाहिरबाट झन्नै पच्चिस तिस लाख सहकारी पीडितहरूले हाम्रो काहीँ जम्मा गरेको रकम उहाँ कार्यकारी निर्देशक भएको संस्थामा गयो त्यो पनि बिना धितो र लगेर त्यो संस्था पनि डुबाइयो हामीलाई पनि डुबाइयो के हो त भन्दाखेरि उहाँ यदि निष्कलङ्क क्लिन र इमान्दार हुनुहुन्छ भने म अरू जस्तो राजनीति गर्ने मान्छे होइन हिजोका पोलिटिकल पार्टीहरूले के के गरे तपाईँहरू छानबिन गर्नुहुन्छ भने म तयार छु भनेर छानबिन एउटा संसदीय छानबिन समिति गठन गर्न किन तयार हुनुहुन्न उल्टो हुक्राहुक्रा गर्दै हुक्रा सिंहदरबारमा खेल्ने कि तपाईँको उहाँ कहाँ अरे टुँडी खेलमा कहाँ आउँ म कति नम्बर क्षेत्रमा आउँ भनेर बोल्न सक्नु यो अनमिचोर राजनीतिले नेपालमा स्थिरताको राजनीतिलाई बढुवा दिँदैन यस्तो कुरातिर मलाई विश्वास छैन हामीले कोहीसँग द्वेष प्रतिशोधको राजनीति गर्दैनौँ मैले भने हामीले गर्ने भए ती शक्तिहरूसँग गर्थ्यौँ आज पनि राति राति दुध दुध पठाउनु हुन्छ अरे भनेर उहाँले बोल्नुभयो हिजो को दुध आएछन् उहाँको अगाडि दुध आएछ सरकार फाल्नका लागि होइन घिउ आएछ कि दुध आएछ थाहा छैन हामीलाई न हामीले कोही घिउ पठाएका छौँ न दुध पठाएका छौँ न कोही मान्छेहरू गएको छ एज अ गृहमन्त्रीका रूपमा कसैले केही भनौँ कुनै शान्ति सुरक्षा कुरा गरौँ कहीँ भएका घटनाका बारेमा जानकारी गरायो भने त्यसलाई दुध भन्नुभयो भने हाम्रो केही छैन नभएदेखि अब उहाँसँग कोको दुध गएका छन् उहाँहरू त प्रत्येक कुरा रेकर्ड गर्नुहुन्छ टेप गर्नुहुन्छ राख्नुहुन्छ ती कुराहरू गरेर पठाइदियो भइहाल्नु उहाँ यतिखेर यसरी आउनुभयो भने भइहाल्यो अब अर्को कुरा चाहिँ जुन एउटा ठाडो उजुरी सहकारी विरुद्धमा रवि लामी छानेजीको विरुद्धमा मुद्दा पऱ्यो भनिन्छ उजुरी पर्यो भनिन्छ त्यसलाई चाहिँ उहाँले भन्नुभएको छ प्रहरीले चिरख तामेली हो तामेलीमा राखेको प्रहरीले त्यतिखेरै त्यो कुरालाई अहिले उठाइयो भन्ने छ त्यतिखेर तपाईँहरू सरकारमा हुँदै यो मुद्दा थियो अहिले किन आयो भन्ने प्रश्नमा सरकारमा हुँदा पनि हामीले राज्य व्यवस्था समितिमा पूर्व गृहमन्त्री नारायण काजी हुँदाखेरि एउटा मिटिङ राख्यौँ तर यो विषयमा हामीले मिटिङ राखेका थियौँ विभिन्न विषयमा थियो उहाँले नै क्वेसन उठाउनुभयो यो सुन प्रकरणमा केही एक जीवन चलाउने भन्ने मान्छेको र एकजना ए पहिला इमिग्रेसनको डिजी भएको मान्छेको बारेमा उहाँले कुरा निकाल्नु भयो र भन्नुभयो यिनीहरूको बारेमा के हुँदैछ मलाई केही तपाईँका नजिक भएका मान्छेहरू यसरी लगाएछन् भनेर पूर्व गृहमन्त्रीलाई उहाँले कुरा गर्नुभयो राज्य व्यवस्था समितिमै त्यहाँ गर्दाखेरि यिनै सहकारी ठगीका कुराका प्रसङ्ग आउँदाखेरि होइन एउटा मुद्दाबाट तपाईँले उन्मुक्ति पाउनु हो भने सबै मुद्दामा उन्मुक्ति छैन यो बारेमा पनि छानबिन भइरहेको छ भनेर पहिलेकै गृहमन्त्रीले भनिसकेको थियो र तपाईँलाई थाहा होला पहिलेको गृहमन्त्रीका पालामा केही मान्छेहरू पोखरामा सिआइबीबाट त्यहाँको महानगरपालिकाले गरेको अनुसन्धान पनि हेरिएको छ त्यहाँ चाहिँ ते कसरी कामहरू भएको छ त्यहाँ कस्तोसम्म गरियो भने सूर्य दर्शनबाट त पैसा लिँदाको हकमा चेक पनि होइन आर्याल लेखेको हो छ आर्याल भनेको अब के हो <laughs> राम लक्ष्मण हो कि रवि लामी छाने हो कि के हो त्यति नहो त्यति लेख्ने दुई करोड ल जा भाइ हालगजीमा यस्तो व्यथिति गरेर जनताबाट उठाएको पैसा एउटा संस्थामा लान मिल्छ यस्ता यस्ता कामहरू गरेको छ यो आर्याल भन्ने मान्छे को, को रहेछ त फेरि उहाँकै नाउँमा सरकारी पीडित सहकारी पीडितहरूले राज्य व्यवस्था तथा सुशासन समितिलाई निवेदन पनि दिनुभएको छ पोखरादेखि हिँडेर आउनुभएको छ चितवनबाट केही मान्छेहरू हिँडेर आउनुभएको छ दुइटै निवेदन हामीले त्यहाँ राखेका छौँ त्यो हुँदाखेरि मलाई गृहमन्त्रीज्यूले भन्नु पनि भएको थियो त्यो डरता हुन्छ हुँदैन मान्यज्यू यो त अर्को विषय पर्छ सहकारी हेर्न त राज्य व्यवस्था समिति होइन होला पनि भन्नुभयो राज्य व्यवस्था समितिले सहकारी नहेर्ला तर गृह मन्त्रालयसम्मको कार्यक्रम त हेर्ला नि गृहमन्त्रीसँग इन्भल्भ भएको कुराहरू त राज्य व्यवस्था समितिले हेर्ला नि ती कुराहरू छन् त्यसैले हामीले कोहीसँग पूर्वाग गरेर राजनीति गर्दैनौँ ठिक छ और... अब राम के राज रवि लामी जानेको त उनले चाहिँ सहकारीमा बेइमानी गरेका छैनन् भन्ने कुराको चिट त एउटा तपाईँले पनि दिनुभयो तपाईँको समितिले तपाईँको समितिमा आएर प्रहरी महानिरीक्षकले भन्नुभयो कि उहाँको विरुद्धमा केही पनि छैन उहाँको संलग्नता छैन त्यसमा तपाईँले सहयोग गर्नुभयो तपाईँलाई चाहिँ संसदीय दलको मिटिङमा पनि तपाईँको आलोचना भयो भन्ने के अब आएको हिजो संसदीय दलको त्यहाँ पनि मैले बोलेँ अब वास्तवमा त्यो समितिमा रवि लामी छानेजीलाई एज अ गृहमन्त्रीको हैसियतले गृह मन्त्रालयसँग है समृद्धि कुरामा तत्कालीन अवस्थाको कुरामा हामीले छलफल गर्न मिटिङ नि डाकेकै हौँ समस्याको विषयमा तर गृहमन्त्रीलाई हामीले प्र उहाँलाई नै गृहमन्त्रीले नै जवाफ दिने गरी बोलाएका थियौँ न सचिव राईजीलाई बोलाएका थियौँ तर पत्र ग भन्ने कुरा छ पत्र सबै पतेन सदस्यलाई जान्छ प्रधानमन्त्रीलाई पनि जान्छ गृहमन्त्रीलाई पनि जान्छ तपाईँको चाहिँ तपाईँको रक्षा मन्त्रीलाई पनि जान्छ सामान्य प्रशासन मन्त्रीलाई पनि जान्छ त्यो हिसाबमा जान्छ तर गृह मन्त्रीलाई चाहिँ तपाईँको तपाईँले जवाफ दिने यो विषयमा गृह मन्त्रालयसँग सम्बन्धित विषयमा तपाईँले जवाफ दिने गरी उपस्थित हुनुहुन्न भनेर पत्र गएको छैन उहाँले आउने इच्छा व्यक्त गर्नुभयो पदेन सदस्य आउँछु भनेपछि रोक्ने हामीले चलन छैन संसदीय समितिमा गृहमन्त्री भनेर ल्याएको छ नि त समिति होइन होइन गृहमन्त्री नै हो गृह मन्त्रालयसँग सम्बन्धित भएकोले उप प्रधानमन्त्री गृहमन्त्री भनेर लेख्नुपर्छ नि के अर्को अर्को भए पो अर्को समिति सदस्य भनेर समिति सदस्य पदैन सदस्य हो नि त त्यो त पदैन सदस्य गृहमन्त्री त मन्त्री नै हो उप प्रधानमन्त्री नै हो नि त्यसमा के विवाद हो त उप प्रधानमन्त्रीलाई चिठी जान्छ प्रधानमन्त्रीलाई पनि घाट्छ प्रधानमन्त्रीज्यूलाई पनि जान्छ उहाँ पनि पदैन सदस्य हो सामान्य प्रधानमन्त्रीज्यू यो विषयमा छलफल हुनुहुँदा तपाईँलाई उपस्थितिका लागि अनुरोध गरिन्छ भनेर पत्र नै जान्छ प्रधानमन्त्रीलाई पनि जान्छ गृहलाई पनि जान्छ रक्षालाई पनि जान्छ सामान्य प्रशासनलाई पनि जान्छ त्यो प्रचलनै हो तर उहाँलाई जवाफ दिने गरी बोलाएको होइन त्यो मिटिङमा तपाईँलाई जानकारी होस् गृह सचिव र आइजीलाई बोलाएको उहाँ दिनुभयो उहाँ उपस्थित हुनुभयो उपस्थित भइसकेपछि आइजीले गृहमन्त्री उपस्थित भएपछि के जवाफ दिएला भन्नुहोस् त हल्दारले आइजी उपस्थित हुँदाखेरि के जवाफ दिन्छ सर आइजी साहबले जे भनस् त्यही भन्दैन गृहमन्त्रीले जे भन्नु त्यही आदेश फेरि उहाँले जब प्रहरी महानिरीक्षकलाई हामीले बोल्न अनुमति दिउँ उहाँलाई पनि यो सहकारीको विषयमा बोल्न अनुमति पनि दिएको होइन तँ भन्ने यो विषय छैन भनिरहेछु मैले तँ मेरो रेकर्ड एरियोस् त्यहाँ समितिमा तपाईँहरूलाई भन्दैछु यो विषयमा प्रवेश नगरौँ भनिरहेछ उहाँलाई हतार हतार त्यसमा चाहिँ उहाँले त्यसलाई एक्सप्लाइट गर्न खोज्नुभयो पुलिसलाई प्रयोग गर्न खोज्नुभयो त्यति मात्र भन्नुभयो आइजी साहबले त के भन्नुभएको थियो मोहन थापा आउनु भएको छ मोहन पोखराबाट साहब पोखराबाटै योभन्दा बोलाइएको अब त्यो हामीले हामीले बोलाएकै छैन मैले तपाईँले याद गर्नुभयो त्यसपछि मैले रविजीलाई सोधेको थिएँ मेरो छेउमा उहाँ पोखराको एसपी होइन किन बोलाएको भने केही भएर बोलाएको होला यो विषय प्रसङ्गमा तपाईँहरू किन गइरहनु भएको छ हामीले त तपाईँहरूले अहिले सिआइबीले विनोद चौधरीलाई एउटा चिठी लिएको संसदको नातामा पक्रेपछि लेख्छ कसैले भने पक्राउ गर्नुपर्ने अनुसन्धान छ है भनेर त्यो त संसदको महानी हो नि त्यो काम गर्न पाइँदैन नि आज यति क्लियर गरिदिनु हुन्छ त्यो बैठकमा जुन तपाईँले बैठक राख्नुको समितिको त्यहाँ चाहिँ गृहमन्त्री रवि लामी छानाले बोलाइएको होइन अब त्यो तपाईँले पदेन सदस्यको हिसाबले बोलाइएको हो हो तर मन्त्रीको हैसियतलाई जवाब दिनका होइन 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 अथवा सहकारीको होइन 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 त्यो म यो कुरा जहाँसुकै पनि तपाईँलाई त्यहाँ रेकर्ड हुन्छ मैले अझ भने त्यहाँ पृथ्वी सुब्बा गुरुङ मान्यज्यूले एउटा क्वेसन कोइसन मान्नेज्यू तपाईँलाई आज एकातिर देखाएर अर्कोतिर हान्दै हुनुहुन्छ तपाईँको यो अधिकार होइन उहाँले सहकारीकै विषयमा प्रवेश गरे जस्तो लाग्यो मैले त्यहाँ जवाब दिएको छु म ट्रङ्की हान्ने खेलाडी होइन क्यारम बोर्ड खेल्ने होइन एकातिर त्यहाँ हानेर अर्कोतिर छिराउने मेरो काम होइन म होइन उहाँकोले उहाँलाई उहाँहरूलाई पनि के लागेछ भने म गृह मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल भन्न बोलाइरहेको छु तँ पनि आइजीलाई र गृह सचिवलाई बोलाएको छु गृह सचिवले प्रस्तुत गरिसक्नु भयो अहिलेको अवस्था शान्ति सुरक्षाको अवस्था के के कामहरू हुँदैछन् गृह सचिवले पेस गर्नुभयो नि त त हुबहु सबै पेस गर्नुभयो नि त्यसपछि मान्य सदस्यले कुरा राख्नुभयो नि फेरि अर्को डर केही साथीहरूलाई के भन्छ भने रामहरूले अर्को निर्देशन दिएर सखाफै पार्ला कि भने त्यसै दिन अर्को एउटा उजुरी पनि थियो हामीलाई सिआइबीको प्रमुखको विरुद्ध जीवन चलाउनेसँग उहाँको भएको टेक प्रेकटको बारेमा त्यो पनि त्यो पनि मैले गृहमन्त्रीलाई दिएँ र गृह मन्त्रालयलाई लेखेर पनि पठाएको छ यो के भएको आवश्यक कारवाही गर्नको का लागि भने मैले त्यो सबैसँग सोधेर त्यसै दिन मैले सबै मान्य सदस्यहरूलाई दिएको पनि थिएँ त्यो विषय पनि हेरेँ त्यसपछिबाट हाम्रोमा त त्यो विषय राख्ने भयो गृह मन्त्रालय आवश्यक कारवाही गर्न भनेर त्यो पनि पठाइएको छ अब सहकारीको विषयमा चाहिँ कङ्ग्रेस चाहिँ एउटा डोरी समाएर बैतणी तर्न लाग्यो यो त कुनै इस्यु नै होइन एउटा प्रश्न अर्को प्रश्न चाहिँ के छ भने ठिक छ आरोप लाग्यो तपाईँहरूले अदालतमा गएर नि नि बोल्न पाउँछ तपाईँहरूले आरोप लाउनु भयो लगाउनु भयो कङ्ग्रेसले बैतर्ने तर्न खोज्यो त्यो डोरी लिएर डोरी भन्ने शब्द प्रयोग गर्नु तपाईँहरू जस्तो मान्छेले पनि यत्रो तिस पैँतिस लाख मान्छे पीडित हुँदाखेरि त्यो बारेमा आवाज उठाउँदाखेरि डोरी लिएको हुन्छ डोरी लिएको हुन्छ सहारा लिएको हुन्छ एउटा एउटा व्यक्तिको कुरा होइन यहाँ व्यक्तिको कुरा होइन म म व्यक्ति रवि लामी छानेजीले त्यो गर्नुभएको छ भन्ने अझै पनि मलाई विश्वास छैन तर किन हिचकिचाइरहनु भएको छ किन डराइरहनु भएको छ किन काँपिरहनु भएको छ किन लरबराइरहनु भएको छ यो होइन भने हिजो उहाँले भनेको होइन प्रचण्ड प्रधानमन्त्री त तपाईँको छाती मुटु चेक गर्न चाहन्छौँ के छ भनेर भनेको होइन हामी मुटु चेक गर्न चाहँदैनौँ तपाईँ त्यति के भएको छ आरएस सुनवाई समिति छानबिन समितिमा बोल्दै भइहाल्यो भने हामी त अरू गर्नै खोजेका छौँ हामीले कसैलाई तर्साउन पनि सोचेका छौँ र अर्को क्वेसन के गर्नुभयो तपाईँले डोरी त के बोल्न <laughs> बोल्न दिनु पर्यो अब अब शुनुण। अब किन अब बडा मिठो कुरा गर्नुभयो हामीले सरकारलाई के भन्यौँ भने संसदीय छानबिन समिति गठन गर भन्यौँ के आएर प्रधानमन्त्रीले रोस्टपमा उठेर उहाँलाई क्लिन चिट दिइसक्नु यो होइन भन्नुभयो हामीलाई विश्वास लागेन प्रधानमन्त्रीको कुरासम्म पनि केपी ओलीजीले दिनुभयो होइन केपी ओलीजी त अहिले सदनमा आएर रोस्टपमा आएर भन्नुभएको छैन हामीलाई विश्वास लागेन प्रधानमन्त्रीले प्रधानमन्त्रीले त्यसको जवाफ दिइसकेपछि गृहमन्त्रीले के दिने भन्नुहोस् सरकारमा ठुलो प्रधानमन्त्री हो कि गृहमन्त्री ठुलो हो त तर व्यक्तिलाई क्याबिनेट सिस्टममा हामीले सरकारसँग आयोग गर्न पो माग गऱ्यौँ त छानबिन संसदीय छानबिन समिति रवि लामीसँग माग गरेको होइन नि त हामीले हो रवि लामी छानेसँग संसदीय छानबिन समिति गठन गरिदिनुहोस् गिरियामा जिउ भनेको होइन नि अनि उहाँले जवाब किनिदिनु पर्यो सरकारले दियो चित्त बुझ्यो नि यो गठन गर्नुपऱ्यो भन्यो हामी त्यसमा उहाँहरूको एउटा तर्क के छ भने ठिक छ प्रश्न उठ्यो एउटा ठाडो उजुरी पऱ्यो चिरकट चिरकटो बारेमा पनि भन्छु पऱ्यो तपाईँलाई राजीना हामीले त एउटा कुरो हामीले राजीनामा गयौँ न उहाँ दोषी हुनुहुन्छ भने किटान पनि गऱ्यौँ हामीले हामीले यति भन्यौँ कुनै त्यो पनि देशको गृहमन्त्री उपप्रधानमन्त्री शान्ति सुरक्षाको जिम्मा लिएको नेपाली नागरिकताको सबैको नागरिकको सबै कुराको जिम्मा लिएको मन्त्रीको बारेमा क्वेसन भने सबैको बारेमा भनेका छौँ हामीले हुँदा हुँदा क्वेसन्स त त्यहाँको उहाँको पार्टीका सबैको उपप्रधान उपको उपसभापतिको बारेमा आउनुभयो अब उहाँको परिवारकै श्रीमतीको बारेमा फेरि कता कतै न महानगरले छापा मारेको कुरा आउन थालो अर्को सह महामन्त्रीको बारेमा आउन थालो सहकारी पार्टी हो कि राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने नै अब कन्फ्युज हुन थालिसक्यो यो हेर्दा तपाईँले उपसभापतिको कुरा गरिहाल्नुभयो उहाँ डिपी अरियालजीको कुरा गर्नुभएको होला उहाँले त तपाईँहरूलाई भनिसक्नुभयो सहकारीको पैसा ल्याएर ककले चुनाव जित्नु भएको छ र गाडी चढ्नु भएको छ खोल्न नपरोस् भन्नु सक्नुभएको उहाँ उहाँको वा, संस्थापट ककललाई दिनुभए रहेछ भन्दै भइहाल्नु भएको छ म यति गर्छु त्यो गर्दै हुन्छ यो त उहाँहरूले यति राम्रो काम गर्नुहुन्छ त्यो गर्दैनौँ भने हामी पनि खुसी हुन्छ ककलले लिएका छन् लिएँ ककलले पठाइदिनु भएको छ त्यो पनि डाटा कलेक्सन गरौँ उहाँहरूले पनि कहाँ कहाँबाट लिएर जित्नुभएको छ उहाँहरूको पनि कहाँ कहाँ घरहरू पार्टी कार्यालयहरू कस कहाँ बस्नुभएको छ त्यो जग्गाहरू कसको हो सबै कुरा त छानबिन गरौँ न त त्यो त हामी हामी पनि त्यसमा चाहिँ नाइ भन्दौँ न ना। स्वच्छ राजनीति प्रतिस्पर्धाको वातावरण सिर्जना गरौँ न हामी अर्कालाई गाली गर्ने मात्र राजनीतिमा ठिक छ त अब सोर्म वाग्लेजीले भन्नुभयो हिजो तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो तपाईँहरूले नै मलजल गरेर हुर्काएर त्यहाँसम्म पुर्याउनु पनि भएको हो कङ्ग्रेसलाई पढाउनु छ मलाई संसदमा टाइम पाइनँ भनेर भन्नुभयो त पढिदिनुहोस् न त अलिकति नौ मिनट पढ्दा के सोडेमजीले भनेको कि रविजीले नौ मिनट अठार सेकेन्ड पढ्छु भन्नुभएको थियो हामीले पढाइको बारेमा जानकारी छ कसले कति पढेको छ र कति ज्ञान छ भन्ने जानकारी छ उहाँले आफ्नै बारेमा एकचोटि फेरि पढ्नुपर्ने जरुरी देख्यो आफ्नै बारेमा अरूबाट पढ्नुपर्ने आफैले पढ्नु पर्ने जरुरी छ अरूलाई पढाउनु पर्ने जरुरी स्वर्णिमजीले अझै पढ्नु होइन स्वर्णिम त्यो मैले स्वणिमजीले भने स्वर्णजीले प्रतिक्रिया दिँदा पढाउन मन छ होइन प्रतिक्रिया उहाँले कति ठाउँ पढाउनु भएको छ स्वर्णिमजीले पढाएका मान्छे नै धेरै होलान् काङ्ग्रेसमा उहाँले पढेको विद्या अहिले देशलाई कति काम लागिरहेको हामीले पनि महसुस गरिरहेको छौँ हामीले त्यही उहाँले पढेकै विद्यालय प्रयोग गर्नका लागि राष्ट्रिय योजना आयोगमा ल्यायौँ अन्त दिउँ उहाँले सदस्य हुनुभयो उपाध्यक्ष हुनुभयो काङ्ग्रेसमा अपर्च्युनिटी नपाएको होइन अपर्च्युनिटी पाएकै मान्छे हो र स्वर्णिम वाग्लेलाई नेपालमा स्वर्णिम वाग्ले भनेर चिनाउने सुरुमा ल्याएर चिनाउने पनि नेपाली काङ्ग्रेस हो यो क्षमता छ यो विद्वता छ काम गर्न सक्नुहुन्छ भन्ने विश्वासकै आधारमा गरेका हौँ तर एकैचोटि एउटा टिकट नपाउँदैमा फेरि छर्लङ हाम फार्दै सबैतिर गर्दै अर्को बिपी भेटेँ भन्दै कुद्ने मान्छे चाहिँ अब उहाँ हो कि होइन त्यो क्षमता उहाँसँग थियो थिएन त्यतिर म प्रवेश अर्को उहाँ उहाँकै प्रस्ताव <laughs> छ उहाँहरूको भनौँ न प्रश्न उठ्ने बित्तिकै राजीनामा दिने पद छोड्ने हो सहमति गर्छ मैले अघि नै भने नि हामीले के भन्यौँ भने उहाँहरू त किन डराएको छ क्या उहाँहरू मलाई अचम्म छ यो मानेमा हामीले त यति सजिलो उपाय गरेको छौँ यो रासो पलाएर रवि लामी छानेलाई सबभन्दा राम्रो अवसर हो कि होइन मैले केही गरेको छैन गरेको छ भने गरे खुले आम तपाईँहरू गर्नुहोस् न हेर्नुहोस् ए कमिटी गठन गरिदिउँ भनौँ भने छानबिन गर्दा उहाँ क्लिन चिट पाउनु पाउनुभयो भने उहाँका लागि र देशका त्योभन्दा राम्रो लागि रासकलाहरू केही हुन्छ त्यो भन्दाखेरि किन काङ्ग्रेसले यो गरेर सत्तालिसले फलानले यो गर्यो यो गर्दैछ फलानाको पनि छानु पनि हामीले नै भनेकै छैन हाम्रो त मान्य सदस्यज्यूहरूले धनराज गुरुङ बद्री पाण्डे जीवनजीहरूले जीवन जीवन बाजी राष्ट्रिय स्वतन्त्र पार्टी उहाँहरूले हिजो उठाउनु हामीले त्यही सय गते पहिलेबाटै दर्ता गरिसकेको थियो त्यो थापाएर उठाउनु उठाउनुभएको हामीले तपाईँलाई अर्को कुरा भनौँ काङ्ग्रेस पार्टी हेर्नुहोस् जुसुकी लोस् राम्रो र राम्रो नराम्रो र नराम्रो भन्छ तपाईँ एउटा हामी बानी सिकौँ हाम्रा पनि सबै दुधलै धोका मान्छेहरू छन् भनेर हामी भन्दैनौँ गल्ती कमजोरी होला नि तिनीहरूको बारेमा पनि हामी छानबिन गरौँ होला तर जे छ सत्य कुरालाई सत्य भनौँ न राम्र राम्रो कुरा राम्रो भनौँ नराम्रो र नराम्रो भनौँ न यो बानीको त विकास गरौँ न हाम्रो भनाइ यति हो त्यसैले हामीले बाजी मारेको होइन हामीले सत्य कुरा भनेको त्यो आँट गरौँ हामी त्यसमा चाहिँ एकदम निर्धक्क साथ अगाडि बढेका छौँ तर त हामीलाई शङ्का के छ भने एउटा मान्छेको बारेमा गृहमन्त्रीको बारेमा सहकारी ठगियो भनेर दुनियाँ मान्छे आए त्यसको बारेमा छानबिन समिति गठन गरौँ संसदीय भन्दा त नमान्नेले सत्तालिस सालदेखिको छानबिन गर्छ होला तपाईँ कल्पना गर्नु होला यदि भइहाल्यो भने नरहने होइन गल्ती गरेको छ भने जो पनि जान्छ छैन भने सबै बाँकी रहन्छ अनुहार हुँदैन को कसको फैसला गरेको छ हामीले पनि त हेर्छौँ नि गिरीबन्धु टी स्टेट के भएको छ अरू के भएको छ ठुला ठुला आयोजनाहरू अदालतले फैसला के गरो त्यो मात्र होइन अख्तियारले मुद्दाहरू कसरी चलाएको छ पूर्वाग्रह छ कि छैन यी विषय पनि छानबिनका विषयमा सबै गर्नु पर्ला नि तर तपाईँहरूले चाहिँ अहिले हे माग्दाखेरि चाहिँ छानबिन संसदीय छानबिन समिति भनेर माग्नुभयो छानबिन समिति यदि सरकारले बनाइहाल्यो भने अब छानबिन समिति नै बनिसक्यो उहाँ बसिरहनु पर् मिल्छ पदमा भन्ने फेरि अर्को प्रश्न त उठाइहाल्नु बुझेको होला तपाईँले एउटा कुरा भनौँ भोलि के हुन्छ आकाश झर्छ कि पाताल भासिन्छ भनेर कुरा गर्न होइन अहिले हामीले छानबिन समिति बनायौँ छानबिन समिति बनाउँदैमा राजीनामा दिनुपर्छ भन्ने पनि छैन भरत मोहन अर्थमन्त्री हुँदा पनि छानबिन समिति बनाएको थियो तर उहाँले राजीनामा दिनुभएन विष्णु पौडेलकै पालामा पनि बजेट चुयो भनेर जुन छानबिन समिति रमेश लेखक र म नै थियौँ राजन भट्टराईजी हुनुहुन्थ्यो हामी नै थियौँ पछिबाट त्यो समिति हट्यो छोरै समय काम गर्नै नपाइकन गयौँ हामी पनि हामी पनि राजीनामा केही मान्छेले दिए र छानबिन समिति गठन भएर प्रका रामसवरण मतले पनि दिएको होइन उहाँको बारेमा कोही कोइसन सोटो कृष्ण गोपालजीले उहाँले राजीनामा दिनुभयो कोही छानबिन न भइकन दिएको है रामशरण मतले पनि त्यो जानकारी हो कतिपय इस्युहरू हुन्छन् राजीनामै दिनुपर्छ भन्ने छैन छानबिन समितिले दोषी देखायो भने त्यसपछि विचार गर निर्दोष दिनुभयो भने त योभन्दा राम्रो के होला भनेको मतलब सहकारीमा चाहिँ सबैभन्दा ठुलो ठग कङ्ग्रेसको लागि चाहिँ रवि लामिछाने होइन त्यो मात्रै होइन अहिले त होइन अहिले सहकारी विकास ब्याङ्कको पहिलेको प्रमुखी अहिले कता भागभूग गरेर विदेशतिर जानुभयो भन्ने सुनेको छ आफ्नै संस्थामा बत्तीस करोड लोन दिनुभयो अरे आफैले बाइस तेइस करोड लोन लिनुभयो अरे आफ्नै संस्थामा छ अरबभन्दा बढी अहिले डुबाएर हिँड्नु भएको छ अरे यो यो प्रवृत्ति मैले रविजी जस्तै भनेको होइन रवि मात्रै भनेको होइन रविजी आफू कार्यकारी निर्देशक भएको गोर्खा मिडिया नेटवर्कमा कति पैसा कहाँबाट आए त उहाँलाई थाहा भए भएन उहाँ पनि पन्ध्र पर्सेन्ट सेयर होल्डरको रूपमा बस्नुभएको रहेछ अध्यक्षसहित

उहाँलाई यत्रो टेलिभिजन चलाउँदा तपाईँ यो टेलिभिजन चलाइरहनु भएको छ क्यामेरा किन्न होला भाडा तिर्न होला स्टाफलाई तिर्न होला यो पैसा कहाँबाट ल्याउने केही समत नभए एउटा कार्यकारी निर्देशक एउटा चेयरम्यान भयो होला त कहाँ कहाँबाट पैसा आएको थियो के भएको थियो जानकारी छैन होला त सहकारीबाट त्यसरी ल्याएको पैसा त्यहाँ आउँदा उहाँले के ओहो यो चाहिँ केही जानकारी थिएन मलाई भनेरै बस्नुभयो होला त त्यति जानकारी त्यो पनि आफूलाई अब्बल दर्जाको पत्रकार जो त्यही माध्यमबाट अहिले राजनीतिमा प्रवेश गर्नुभएको छ त्यति जानकारी थिएन होला त तर एकदम सामान्य के यो सामान्य उजुरी पर्दै संसदीय चिरकोटोको कुरा अघि म आउँदै संसदीय समिति जस्तो चिरकोटो अहिले हामीले एउटा नियम बनाएको छौँ तपाईँलाई पुलिसले चिरकोटो होइन गर निवेदन लिएन भने चिठी रजिस्टरी गरेर पठायो भने पनि मुद्दा दर्ता गर्नुपर्छ कतिपय इस्यु भएकै छ छ म नाउँ लिन्न अहिले तपाईँले भन्नु त्यो भएको छ नि त कसैलाई एउटा कानुन कसैलाई अर्को गृहमन्त्री हुने बित्तिकै अर्को कानुन भन्ने हुन्छ त चिरकटको भएर हुँदो रहेछ रविजीसँग डर हामीलाई के को डर के के तपाईँलाई भनौँ हामीले देखेका छौँ योभन्दा अगाडि रविन्द्र मिश्रहरू कस्तो कस्तो चकचकी थियो ओहो नयाँ पार्टी बाबुरामले खोलेको होइन नयाँ ना शक्ति नामै भनेर हामीले देखाएको छौँ चौरासी होइन चौरासी होइन बयासीमै यी पार्टीहरूको गति तपाईँले देख्नुहुन्छ अहिले देख्नु भएन यति छिटो विवादमा कोही आउँथ्यो होला एउटा स्वच्छ राजनीति गरेकाहरू बोलेर रा मात्र राजनीति हुँदैन हेर्नुहोस् त ल्याइदिएको तपाईँलाई मैले ल्याएको पनि भन्दिनँ अहिले म त्यही कङ्ग्रेसले होइन होइन विवादमा ल्याइदिएको होइन होइन विवादमा केमा ल्याउनु थियो हामीले हामीले ल्याएको विवाद हो प्रत्येक इस्यु उहाँको नागरिकता हामीले ल्याएको विवाद हो उहाँको पासपोर्ट हामीले ल्याएको विवाद हो हो त्यो कता एउटा भाइ मऱ्यो नि बुढासैनी त्यो हामीले ल्याएको विवाद हो उहाँको ड्राइभर मऱ्यो नि हामीले ल्याएको विवाद हो त्यो श्रीमती सम्बन्धी काण्डहरू छन् <laughs> नि त्यो हामीले ल्याएको विवाद हो अनि यस्तो कुरा तपाईँहरू जस्तो पत्रकार आँटै गर्नुहुन्न अनि उल्टो क्वेसन्स मात्रै गर्नु आँट त त्यो मिडियामै आएर पनि तपाईँले भन्नुभयो होला अब अर्को उहाँले त उहाँले तपाईँहरूलाई च्यालेन्ज गर्नुभएको छ कि म जहाँ भन्यो त्यहाँ तपाईँहरूसँग बसेर वार्ता गर्न तयार छु हामी तयार छु एक्लै आउने र तपाईँहरू सबै आयो होइन त्यति भन्दा पनि तपाईँहरू कन्भिन्स नभए एउटै कुरा भन्नु यो, <laughs> यो कुनै दादा टोले गुन्डासँगको झगडा होइन काङ्ग्रेसको इस्युसँग झगडा हामीले भन्यौँ नि हामी कहीँ कोहीसँग त्यो चिन्ता फुर्ती खोज्छस् आइज सिङ्गल भन्ने पार्टी पनि हुँन हामी हामी प्रजातान्त्रिक संस्कार संस्कृतिमा विकास गर्छौँ विश्वास गर्छौँ प्रजातान्त्रिक संस्कार र संस्कृतिको विकास गर्छौँ र त्यही प्रवृत्तिलाई विश्वास पनि गर्छौँ हामी हाम्रो <laughs> भनाइ के हो भने उहाँलाई त्यो त्यो बाहिर बोलेर त्यो हिम्मत टुडी खेलमा रेस्लिङ खेल्न जाने हिम्मत गर्ने होइन चार नम्बर क्षेत्र कि कहाँ क गगनजीको बारेमा बोल्नु भएको छ नि <laughs> गगनजी पनि काठमाडौँबाटै चौसठीदेखि निरन्तर चुनाव जितेर आएको राजनीति नेता हो अहिले पनि जित्नै भएको उहाँले कहिले पनि त्यो फुइँ लाएर फुर्ती लाएर म यस्तो हुँ भनेर हिँड्नु भएको छैन उर्लाउँदो खरे गडगड आएर केही हुँदैन तर टिक्न सक्नु पर्दछ म यति भने म यति भने राजनीतिमा अरू धेरै कुरा गर्न चाहन्न हामी यति भन्छौँ उहाँले फलान ठाउँ अहिले ढिस्कान ठाउँ होइन संसदीय छानबिन समिति गठन हुन्छ त्यसको अफिस जहाँ हुन्छ त्यहाँ आएर बोले भइहाल्यो नि किन अन्त कुरा गर्नु पर्छ बटम लाइन हो होइन संसदीय छानबिन समिति नबन्दासम्म हो oh. संसद चल्दैन चल एकातिर त तपाईँले संसदमा एक खालि अब हिजोको स्थिति हेर्ने हो भने त संसद भिडन्ततिर जाला जस्तो देखिन्छ अनि यता चाहिँ राजतन्त्रको माग गर्दै सरकार सडकमा अर्को भिडन्त सुरु भएको छ यसले चिन्ता जाएको छैन अब राजनीतिमा हेर्नुहोस् चिन्ता जार्दा सबै कुरामा व्यथित विसङ्गतिहरू विकृतिहरू हुँदा कसलाई चित्त बुझ्छ र बुझेको छ तपाईँलाई बुझेको छैन मलाई बुझेको छैन राजनीति एउटा बाटोमा जाओस् सङ्लो बाटोमा गइदियोस् स्थिरताको राजनीति होस् एउटाले अर्कोलाई आलोचना गर्ने पद्धतिको अन्त्य होस् हामी मिलेर जान सकेर मुलुक समृद्धिको बाटो लाने बाटोमा लागौँ भन्यौँ यो दुर्गति हेर्नुहोस् त चलिरहेको सरकार थियो मैले फेरि अहिले भनेको होइन आज हेर्नुहोस् मैले यो प्रदेशमा यस्तो भरेँ यो प्रदेशमा यस्तो भरेँ यसले यसो गरेँ यसको विश्वासको मत यसको अविश्वासको मत यसले सांसदलाई कारवाही गर्यो यसलाई फिर्ता बोला यसले पार्टी नै खत्तम पारो श्रीमान श्रीमतीको झगडा लफडा यो हुँदा तपाईँलाई चाहिँ चित्त बुझ्छ बुझेको छैन हामीलाई पनि कतिपय कुराहरूमा बुझेको छैन मुलुक निर्माण गर्न नयाँ शक्ति भनेका साथीहरूले अझ लाग्नु पर्यो म अरू कुरा गर्न चाहन्न हामीले प्रजातान्त्रिक संस्कृति र संस्कारको विकास गरौँ हामीले बनाएको संविधान कार्यान्वयनको बाटोमा जाउँ बेमौसमका कुरा गरेर बेतुकका कुरा गरेर राजनीतिलाई सधैँ यो रणभूमि बनाउने काममा हामी पनि जान चाहँदैनौँ हामी पनि जान चाहँदैनौँ मुटभेटको राजनीति त झन् काङ्ग्रेसले गर्दै गर्दैन संसदमा त्यो पनि हामीले होइन हामीले त के भन्यौँ तपाईँलाई थाहा छ सात गते अघिल्लो महिनाको फागुन सात गतिदेखि हामीले जब सदन चलेदेखि हामीले कुराहरू राख्यौँ सरकार बने पछाडि पनि राख्यौँ एक महिना त एक्काइस बाइसका दिनै हो त्योभन्दा अगाडिदेखि शालीनतापूर्वक हामीले हाम्रा यी कुरा छन् भन्यौँ सभामुखलेलाई पनि यो कुराको जानकारी गरायौँ बारम्बार भन्दा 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 नसुनेपछि अनि कानमा ठेडी हालेर बसेको हो कि गैडाको जस्तो छाला भएको सरकार हो कि नबुझेपछि हामीले बारम्बार भनेर अल्टिमेट हामीले योभन्दा अगाडि पनि त अठार गतिका दिन पनि त सत्र अठार गतिका दिन हाम्रो एक्काइस गतिको मिटिङमा त हाम्रो मामानजीले भन्ने भएको थियो यो हाम्रो अन्त्य भयो त्यो बेलासम्म पनि सरकार कुरा गर्न तयार छैन हिजोको बैठकले समिति नबनाउने निर्णय गर्यो होइन अब सुन तपाईँहरूको के मुलुक गठबन्धनका यी साथीहरूले मात्रै चलाउने मुलुक हो नेपाली जनताका मुद्दाहरूको बारेमा सम्बोधन सम्बोधित होइन होइन गठबन्धनले हामीले पनि मान्यौँ नि त हिजो यो सुन तस्करी सम्बन्धीमा आयोग गठन गर्न सुरुमा हामी पनि माने महिना लाग्यो होइन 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 हाम्रो धारणा हाम्रो थियो नि त आयोग बनाएर मात्रै पनि आयोगको रिपोर्ट कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो अब हामी सरकारलाई अहिले पनि भनिरहेको छौँ त्यो आयोगको रिपोर्ट संसदलाई दियोस् संसदीय समितिहरूमा दियोस् संसदलाई दियोस् रिपोर्ट सार्वजनिक गरियोस् कतिपय मान्छे बचेका छन् कि कतिपय बचाइएका छन् कि कतिपय लखेटिएका मात्रै छन् कि त्यहाँ पनि कतिपय ऋषिबीबाट चाहिँ साध्ने प्र प्रतिशोधको राजनीति त्यहाँभित्र गरिएको छ त्यही कुराहरू पनि आउला नि ती सबै हामी त्यसभित्र पनि हेर्छौँ हामी कोहीसँग फेरि हिजो चाहिँ राज्यका अङ्गहरूलाई विश्वास नगर्ने भनेर पनि तपाईँहरूले त्यहाँ त तपाईँलाई एउटा कुरा भन्नु भइरहेकै छ यहाँको प्रमुख जो हुनुहुन्छ उहाँकै विरुद्धमा यहाँ उजुरी पऱ्यो भने उहाँले त्यो उजुरी यहाँ छलफल गर्नुहुन्छ तपाईँकोमा रातो पार्टीमा गृहमन्त्रीको विरुद्ध त गृह मन्त्रालयले छानबिन गर्दैन नि गर्छ हो आइजीलाई बोलाएर होइन मेरो बोल भाने बोल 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 बोलिदिनु पऱ्यो बोलिदिनु बोलियो बोल्नु पऱ्यो नि त्यो हेर भनेपछि आइजीबाट त निरीय मैले भने आइजीको रूपमा एउटा कन्स्टेबल हल्लाहारको रूपमा प्रस्तुत हुने दिन आएँ अनि पुलिस प्रशासन अहिले हेर्नुहोस् न त्रिपन्न दिनमा एसपीहरू यस्तो नाङ्गो हस्तक्षेप त नेपालको इतिहासमा गृह प्रशासनमा कहिले भएको थियो तराईका जिल्लामा दुई तिन महिनामै आफ्नो मान्छे नाता कि दाता लाने काम हिजो हामी यो केही गर्दैनौँ सोर्स लाग्दैन फोर्स लाग्दैन यो यस्तो हुन्छ त्यस्तो हुन्छ भना बोलेको अहिले त्यसलाई हेर्नुहोस् पन्ध्र दिन भएको छैन त्यो पन्ध्र दिनमा यस फिर्ता बोलाइएको छ राम्रो काम गरेकालाई पनि प्रतिशोधको राजनीति गरिएको छ प्रमोसनको हकमा प्रधानमन्त्रीका पिआसओहरू तो पनि सत्तारूढ दलका पिआसओहरूलाई ठाउँ दिएको छ पुराना मान्छेहरू कारवाही परेकाहरूलाई प्रमोसन गरिएको छ योभन्दा बेथिटी नेपालको इतिहासमा गृह मन्त्रालयमा अहिलेसम्म कोही थिएन अब सुदृढ मेरो शुभकामना छ कङ्ग्रेसले त्यसो भन्न चाहिँ मिल्दैन भन्ने उहाँहरूको तर्क छ कसले के भन्न मिल्छ मिल्दैन तर्क सुशासनकै विषयमा चाहिँ काङ्ग्रेसका बारे उहाँहरूले कुरा उठाउनुहोस् हामी उहाँहरूलाई त्यो मौका पनि छ गरेका कुराहरू गल्ती गरेका कुराहरू पब्लिकमा ल्याउनुहोस् हामीले नायौँ भनेका छौँ तर जे देखाएका छौँ त्यो कुरा हामीले भन्दा चाहिँ काङ्ग्रेसले प्रतिशोध लियो ऋषि लियो यो नहुने कुरा यी नहुने हो त एक नम्बरको एसपीमा क्यान्डिडेटको मान्छेलाई नलिएर बाह्र नम्बरकोलाई लागि गरियो यी के प्रतिशोधमा मैले भनेको त्रिपन्न दिनमा एसपीहरू टनाटन फर्काइयो कमसेकम एउटा कार्यकाल त्यसको चाहिँ समय अवधि हुन्छ त्यो भित्र काम गर्न दिए के हुन्थ्यो गलत गऱ्यो भने बिचमा तान्दा के हुन्थ्यो यस्तो नाङ्गो हस्तक्षेप कहिले भएको थियो अनि यही कुरा भन्दा पनि यो प्रतिशोधको हो त ठिक छ अब प्रदेश तपाईँ चाहिँ कोशी प्रदेशको पनि हो सांसद हुनुहुन्छ तिनी कोशी प्रदेशमा चाहिँ तपाईँहरूले फेरि किन के चलाएर बस्नु मध्यावधि अब होला मन्त्री भइराखेको मान्छेलाई त लाग्छ नै स्वभाव तर त्यही मध्याधि गए सिफारिस गरे भइहाल्यो नि त्यसमा त के भयो त जानु मन छ भने सिफारिस गरिदिने मन्त्री मुख्यमन्त्रीले गर्दा राजीनामा त्यो उहाँको कुरा हो उहाँ धारा पाँच अनुसार एउटा व्यक्ति मुख्यमन्त्री हुनुभएको अब यहाँ दुई वर्षसम्म अविश्वासको के अरे विश्वासको मत प्रस्ताव ल्याउन नपाउने विश्वासको मत लिएकै छु भन्ने उहाँलाई छ अब यसमा पनि संविधानमा के उल्लेख छ भोलि अदालतले व्याख्या गर्ला एउटा त बहुमत सदस्यहरूले अब हामी सरकार गठन गर्छौँ है हामीले सही गरेको मान्छेसँग विश्वास छैन अर्को अर्को सांसदलाई ल्या जान्छौँ भनेर गयो भने त्यो त्यो अदालतमा अथवा प्रदेश प्रमुखले निर्णय गर्नुपर्ला अब हिजो हामीले पनि सरस्वती बाहिरी नाङमा आँखाले हेर्दाखेरि त्यो देखिन्छ अहिले बहुमत लिएर गयो भने हामीले बनाएको संविधानमा अर्को सरकार बन्ने अवस्थासम्म विघटनको गुन्जास छैन गुन्जास छैन छ त्यसैले अहिले त्यो विघटनतिर जाने ओर्ने कुरा चाहिँ मैले देखेको छुइनँ सम्भावना मध्यावधिको सम्भावना देखेको छुइनँ सरकार गणितीय खेल हो जसले बहुमत पुर्याउँछ त्यो जान्छ अल्पमतमा भइसकेपछि राजीनामा दिँदा राम्रो भन्ने तपाईँको सुझाव <laughs> हुन्छ कि हुँदैन अब यो अल्पमत बहुमत सिद्ध गर्ने काम उहाँकै हो म यसमा प्रवेश गरेँ ओके म अब एउटा दुईवटा प्रश्न चाहिँ सक्छु इलाममा के हुन्छ निर्वाचन तपाईँहरूले त कच्चाकसीमा चाहिँ दिनुभयो उम्मेदवारी लास्ट आवरमा चाहिँ जोडियो गर्नुभयो महामन्त्रीदेखि वरिष्ठ नेताहरूको विपक्षमा गएर उम्मेदवारी दिनुहोस् अब सिङ्गल सभापतिले शेखर कोइराला गगन थापा विश्व प्रकाश शर्मा सबले अर्को सभापतिले चाहिँ एउटा कुरा अब चुनाव सर्ने चाहिँ निश्चित हो कि के हो सर्वसम्मत क्यान्डिडेट हो र अहिले हेर्नु सुभाष नेमाङ जस्तो एउटा त्यो हाई पर्सनालिटीको ठाउँमा उहाँ जम्मा एक सय चौध मतले मात्र पराजित हुनुभएको थियो त्यही पनि उहाँको दाबी के थियो भने मत गर्ने बेला मलाई राखिएन मत काउन्ट हुँदा म थिइनँ मेरा मत पनि बर्बाद पारिए भन्ने उहाँको दाबी थियो त्यो व्यक्ति लगत्तै एक वर्ष पछाडि चुनाव भयो हिजोको उहाँ नै उठ्नु भएको त्यसलाई टिकट पार्टीले दियो पार्टी सभापति पनि हुनुभयो त्यसैले त्यसमा अरू साथीहरू एकत्रित भएर काङ्ग्रेसहरू लगाएछन् र यो राणा शासनको पद्धति होइन बाउ नभए छोरो छोरो नभए ना नाति नाति नभए ना पनाति पनाति नभए के अरे मिच छोराको नाति मिच छोराको छोरो तँ नभए मात्रै खोलामा बगाइदिनु भन्ने एउटा स्वस्थानीको व्रत कथा जस्तो होइन बजाङ पनि सम्झिन्छ बजाङको आमा बुवा दुइटै उहाँको पिताहरू दुइटै पिता माता दुइटै गए राजनीति नै गरेको मान्छे हो त्यसैले उहाँको छोरालाई दिउँ सबैको त्यहाँको चाहिँ सबैको चाहना नै उसैलाई थियो त्यसैले अब यहाँ त्यही भन्छ नि सुहाङ्गले मागेको भनेको अब छोरोको त इलामले मागेकै छोरो भएर आएको होला तर चुनावको माहौल कस्तो छ भन्नुहुन्छ भने केही मान्छेहरूको हामीले पनि हेरेका छौँ अहिले यतिखेरसम्मको माहौल हेर्दा काङ्ग्रेस राम्रो मतले अगाडि छ र जित्छ अर्को एउटा चाहिँ खुम्बहादुर खड्काको चालीको विषयमा के छ तपाईँको कमेन्ट केही छ अब खुम्बहादुर खड्का प्रजातान्त्रिक आन्दोलनमा दुःख गरेको मान्छे त हो नि एउटा मेरो पनि सहमति भएन प्रदेशुरसँग असहमत राख्नेहरू पनि पैसा भयो नि त मलाई तपाईँको ट्याक्स पनि गयो होला अथवा त्यो क्षेत्रका जनताको ट्याक्स भयो होला त्यो चाहिँ त्यहाँबाट त्यो पैसा त्यहाँबाट नदिएर शालिग चाहिँ त्यो आफैले बनाएको भए बनाउँथ्यो उहाँको प्रजातान्त्रिक आन्दोलनमा ठुलो योगदान छ हेर्नुहोस् मान्छेलाई पाउँदैमा सक्ने होइन परिस्थितिले कहाँ पुर्या अर्को कुरा हो हिजो जेल जी जी बसेर निर्वास बस्नु भएको नेता लोकतन्त्र प्राप्तिका लागि सारा परिवारहरूलाई त्यागेर बसेको मान्छे हो बसे जन्म उहाँको सर्वस्व हरण भएको मान्छे हो त्यो व्यक्तिको बारेमा एउटा शालिगभन्दा नराम्रो कुरा होइन तर राज्यले अब त्यसलाई राज्यको तर्फबाट परिवारले अथवा अरूले नगरेको भए हुन्थ्यो भन्ने मेरो ध्यान हस् महत्त्वपूर्ण समयका <laughs> लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद <laughs> मलाई बोलाउनु भयो <वो, laughs> आफ्नो कुर कुरा राख्न दिनुभयो तपाईँले पनि कुरा सोध्नुभयो धेरै धेरै धन्यवाद हस् <laughs> आज हामीले खास गरेर संसदको गतिरोध र संसदीय छानबिन समितिका विषयमा कङ्ग्रेसको अडानका विषयमा केन्द्रित रहेर सम्वाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा सांसद राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते